सम्पूर्ण दर्शक महानुभाव सबैलाई स्वागत गर्न चाहन्छौँ। एनएनटिभी नेपाल नेटवर्क टेलिभिजनको यो बिल्कुलै नौलो प्रस्तुति स्वस्थानी व्रत कथामा आधारित कथा श्रवण गराउनको लागि आज पनि म उपस्थित भइसकेको छु। आज हामी 12औं दिनमा प्रवेश गरेका छौँ। द्वादशोध्यायको आजको कथा लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आउनुहोस् ढिला नगरिकन अब आजको कथालाई हामी श्रवण गरौँ। त्योभन्दा पूर्व आउनुहोस् हामी छोटो मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। सबैले हातमा पुष्प लिएर एक ध्यान भएर रहनुहोला। म हजुरहरूलाई यहाँ मन्त्र उच्चारण गरेर पुष्पाञ्जली गराउँछु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित्वज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। सबैले अब पुष्पलाई पुस्तकमा राखेर ढोकिदिनु होला। आउनुहोस् अब हामी सुरुवात गरौँ आजको हाम्रो 12 दिनको कथा द्वादशोध्यायको कथा लिएर। अतः द्वादशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो त्यो घटना पनि सुनौँ। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात् अम्बिका देवीको रूपले आफ्नो लोक मणिद्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई अनेक प्रकारका दुःख दिएर देवताहरूको स्वर्ग आफ्नो बनाए। स्वर्ग पाताल सबै भोग गर्न लाग्यो। स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गए भगवती जगदम्बाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले देवताहरूको तपस्या र स्तुति गरेको देख्दा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने हे महामाया हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस् अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ र नत्र हामी माता बिनाका टुहुरा भएका छौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बासली जन्म लिनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। हाम्रो इच्छा पूरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमा देवीबाट आज्ञा भयो हे देवता हो ज्ञान बिना र भक्ति बिना मानिसहरूले सतीदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ। तैपनि तिमीहरू मेरो सन्तान भएकाले म तिमीहरूको इच्छा पूरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमा देवीले
दिनुभएको 508 श्लोकको 10 अध्यायले देवी भगवती गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमा देवीले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमा देवी अन्तर्ध्यान हुनुभयो। उमा देवीको वचन सुनेर देवताहरू आफूले गरेका पूर्व कर्मको पछुतो मान्दै अब आफ्ना दुःख छिट्टै समाप्त हुने आशाले प्रसन्न भई आफ्नो आश्रममा लागे। त्यसपछि हिमालय र मेनकालाई भगवतीको उपदेशले कठोर तप गर्न लगाए। यसबाट माता भगवती मेनकाको गर्भमा वास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत खुसी भए। आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि उनै भुवनेश्वरी उमा पार्वतीकी कन्या भएर जन्म लिनुभयो। कस्ती कन्या भने रक्तवर्ण 1000 सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्रमा जस्तो तेज भएकी। यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाइ विधिपूर्वक न्वारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भने, हे हिमालय, तिमीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौ, किनभने पर्वतकी कन्या भएकीले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाको भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुने छिन् र सम्पूर्ण दैत्यहरूको संहार गर्ने छिन्। सम्पूर्ण देवताहरूको दुःख कष्ट समाप्त गरेर सबैको रक्षक भएर रहने छिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण र गाईहरू दान गराएर यथेष्ट भोजन गराए। भोजन सकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ छौँ। अब आज्ञा भए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यसपछि ऋषि ज्योतिषहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानै छँदादेखि खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्नुपर्दा पनि शिवजीकै नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुभयो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई दिलान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यसको चिन्ता लिनु पर्दैन। म गएर अहिले नै विवाहको कुरा मिलाएर आउँछु। यति भनी नारद श्री विष्णुबाट विदा भई हिमालय पर्वत छेउ गए। नारद ऋषिलाई आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाए। त्यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनु भयो। केही काम थियो भने आज्ञा गर्नुभए कृतार्थ हुने थिए। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनु होला। त्यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भनी बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्ना आश्रममा जाऊ। म पनि साइत जुराएर
पार्वती कन्यादान लिन हिमालयको घर जान्छु। यति भनी विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भए आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घर जानुभयो र मेनकाले पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य, नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराइराखिन्। त्यो देखि जया, विजया, अजिता, अपराजिता नाम गरेका पार्वतीकी साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा मातापिताले विष्णुलाई कन्यादान दिन्छन्। के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यावस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उनकै आराधना गरी बसेकी छु। यदि मेरो बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस। तिमी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाइ आउँछौ। हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा घरबाट निस्कनु भयो। सखीहरूले नदीका तिरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाइआए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन्। हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे, तर कहीँ पाउन नसके। दुखी र आश्चर्यचकित भए पर्वत राजाले यो खबर सुनेर चित्त आकुल गरे। बृहस्पति ऋषि छेउ गए भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैन। विवाहको लग्न टार्न लाग्यो, अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भए फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाइ आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाए महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वचन सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेको छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु। मेरो रक्षा गर्न हवस, मदेखि प्रसन्न होई बक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिए तिमीलाई मैले पनि आफ्नी स्त्री भन्न मिल्दैन। पहिला आफ्ना माता पितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती बिन्ती गर्नुहुन्छ, हे ईश्वर, कसो जसो गर्ने हो मलाई उपदेश गरिबक्स्योस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा फरक परे भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई यस्तो उपदेश गर्नुहोला, तिमीले त्यसै जस्तो उपदेश गर्नुहोला तिमीले त्यस्तै गर्नु। शिवको यस्तो आज्ञा सुनि पार्वतीले हवस भनी महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। पार्वती पनि आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनकै प्रतीक्षा गरिरहेको छु।
तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीको यो वचन सुनि हिमालयले न्वारणका दिन वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भनेको कुरा सम्झी चुप्प लागे। त्यसपछि पार्वतीले कहिले विष्णु आउनु होला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्तो तरहले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवारी भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म प्रसन्न भएँ। के वर माग्नुहुन्छ माग्नुहोस्, अब म वरदान दिन्छु। विष्णुको आज्ञापछि पार्वतीले हात जोडी भन्न लाग्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। पार्वतीले यस्तो भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एक चित्त भई सुन्नुहोस्। श्री स्वस्तानी भगवतीको व्रत गरे त्यस व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि बिन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्तानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ। त्यो पनि कसरी भने हात घोडाका नङ काटी पवित्र भई एक भक्ति रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुडका सुपारी, 108 सबै जात जातका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु पर्दछ। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु पर्दछ। षोडशोपचारले पूजा गर्नु पर्दछ। जप अर्घ्य दिनु पर्दछ। हे पार्वती, यस तरिकाले श्री स्वस्तानी भगवतीको व्रत गर्नु। श्री स्वस्तानी भगवती भनेकी कस्ती हुनुहुन्छ भने अष्टदल पदमा अष्टमातृकाहरू बसेका खड्ग र त्रिशूल वर नीलोत्पन्न हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी ती भगवतीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुडका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोराहरूलाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरण भई उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्तानी भगवतीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नु हुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भए श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवारी भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। यति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां विष्णुद्वारा श्री स्वस्तानी व्रत विधि वर्णनाम 12अध्याय। ओम श्री स्वस्तानी परमेश्वर्यै नमः। भक्त सज्जन, आज हामीले 12औं दिनको 12अध्याय कथा हजुरहरूलाई श्रवण गरायौँ। आउनुहोस् अब पुस्तक बन्द गर्नु पूर्व फेरि एकपटक हामी जगत जननी माताको वन्दना गरौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दीनाकर किरण निवदित नव नलिन निवेग क्षण कृष्ण काले परशतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षयरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा
यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंगा या कुन्दिन्तु दसारहार धवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिवीर देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजड्यापा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्तानी परमेश्वर्यै नमः। हस्त आदरणीय भक्त सज्जन, आजको कथालाई हामीले यही समाप्त गरेका छौँ। अब भोलिको कथामा हामी पुनः उपस्थित हुने बाचासहित आजको यो कार्यक्रम नेपाल नेटवर्क टेलिभिजनको यो विशेष कार्यक्रमलाई यही बिट मार्दै हामी सबैजना बिदा हुन्छौँ। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोला। ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.